नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ, या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज आउनुहोस्, सुरु गरौँ। साउनको सोमबार धरान 14 स्थित विजयपुरमा रहेको पिण्डेश्वर मन्दिरमा गेरु वस्त्रधारी भक्तजनहरू उल्लेखनीय रूपमा जल चढाउन आएका छन्। साउनभरि मलबास पर्ने भएकोले पहिलो सोमबार नै अत्याधिक भीड बढेको हो। बोल भक्तजनहरूको घुइचोको कारण व्यवस्थापनमा कठिनाई भएको छ। यो वर्ष एक महिने मलबास परे पनि भक्तजनको उपस्थितिलाई हेर्दा त्यसले फरक नपार्ने बोलबम समितिका अध्यक्ष विकास नेपालीले बताए। भीड अत्यन्त बढेकोले नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत स्वयंसेवकले लाइनलाई व्यवस्थित बनाउने काम गरेका छन्। पिण्डेश्वर मन्दिर प्राङ्गणमा सवारी चाप नबढोस् भन्ने उद्देश्य पिण्डेश्वर क्याम्पसमाथि रहेको खुल्ला चोरीमा ट्राफिक प्रहरीले पार्किङको व्यवस्था गरेको छ। ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीका प्रमुख श्याम कुमार बस्नेतले बताए। भक्तजनहरूले सप्तकोशीको जल धरान 14 विजयपुरमा रहेको पिण्डेश्वर मन्दिरमा चढाउन पुण्य कमाउने अपेक्षा लिएर आउने गरेको पाइएको छ। बनेपा नौ ठकुरी गाउँमा जडीबुटी उद्यान निर्माणसँगै वृक्षारोपण गरिएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको सहयोगमा एक जिल्ला एक जडीबुटी उद्यान निर्माण कार्यक्रम अन्तर्गत जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको सहयोगमा बनेपा नौ ठकुरी गाउँमा जडीबुटी उद्यान निर्माणसँगै वृक्षारोपण गरिएको हो। बनेपा नगरपालिकाका नगर प्रमुख शान्तिरत्न साक्यको प्रमुख आतिथ्यतामा वृक्षारोपण गरिएको हो। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको 1,00,000 आर्थिक सहयोगमा उक्त ठाउँमा धुपी, कल्की, कुरिलो, कागती, मसला लगायतको बिरुवा रोपिनुका साथै ट्याङ्की पाइप लगायतको औजार सामग्रीहरू जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र बनेपा प्रमुख डाक्टर असम दम्बा कौडियानीले नगर प्रमुख साक्य र नौका वडाध्यक्ष रिपेश बाँधेलाई हस्तान्तरण गरे। कार्यक्रममा वडा सदस्यहरू तथा स्थानीयहरूको सहभागिता रहेको थियो। इटहरी उपमहानगरपालिकाको 13 नगरसभाले आर्थिक वर्ष 2080-81 नीति कार्यक्रम तथा बजेट अनुमोदन गरेको छ। उपप्रमुख संगीता कुमारी चौधरीले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 नीति कार्यक्रम तथा बजेट नगरसभाले अनुमोदन गरेको हो। 13 नगरसभाको पहिलो दिन उपप्रमुखले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई नगर प्रमुखले निर्णयार्थ प्रस्तुत गरेका थिए। सो नीति तथा कार्यक्रमलाई नगरसभाले अनुमोदन गरेको हो। इटहरी उपमहानगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेलको अध्यक्षतामा बसेको नगरसभामा न्यायिक समितिको वार्षिक प्रतिवेदन नगर उपप्रमुख चौधरीले प्रस्तुत गरेका थिए। आर्थिक वर्ष 2080-81 बजेट तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको उपप्रमुखले जवाफ दिएकी हुन्। नगर प्रमुख हेमकर्ण पौडेलले बजेट नीति तथा कार्यक्रम नगरसभा समक्ष निर्णयार्थ प्रस्तुत गरेका हुन्। विनियोजन विधेयक अर्थ विधेयक 2080-80 सदस्यहरूको प्रश्नको जवाफ उपप्रमुख चौधरीले गरेकी हुन्। यस्तै अर्थ तथा सार्वजनिक लेखा समिति गठनका लागि उपमेयरले प्रस्ताव प्रस्तुत गरेकी हुन्। रूपन्देही जिल्लामा गत वर्षको तुलनामा पुँजीगत खर्च बढेको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयले भैरहवामा आर्थिक वर्ष 2079-80 तथ्याङ्क सार्वजनिक गर्दै आर्थिक वर्ष 2069-79 तुलनामा आर्थिक वर्ष 2079-80 पुँजीगत खर्च बढेको जनाएको छ। आर्थिक वर्ष 2079-80 समग्रमा विनियोजित रकमको 88% रकम खर्च भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख कोष नियन्त्रक विष्णु प्रसाद गेवालीका अनुसार रूपन्देहीको आर्थिक वर्ष 2079-80 42,69,63,451 रुपियाँ विनियोजित भएको थियो। यसमध्ये चालू र पुँजीगत गरी कुल खर्च 88% अर्थात् 37,01,81,57,865 रुपियाँ खर्च भएको छ। चालू खर्चको हकमा जिल्लामा 34,85,33,70,011 रुपियाँ खुद बजेट मध्ये 92% अर्थात् 31,93,20,58,752 रुपियाँ खर्च भएको छ। आर्थिक वर्ष 2079-80 रूपन्देहीमा पुँजीगत खर्च 71% खर्च भएको छ। पुँजीगत तर्फ 7,17,35,93,440 रुपियाँ मध्ये 5,08,60,69,112 रुपियाँ खर्च भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार पुँजीगत तर्फ असार महिनामा मात्र कुल खर्चको 30.77% अर्थात् 2,20,70,80,958 रुपियाँ खर्च भएको हो। भन्सार विभागले साउन 1 गतेदेखि आयात हुने हरेक माल वस्तुमा आयातकर्ता र वितरकको लेबल लगाउन अनिवार्य गरिएको छ। आर्थिक विधेयक 2080-80 पैठारी हुने तयारी माल वस्तु बजारमा बिक्री वितरणका लागि पठाउनु अघि त्यस्ता माल वस्तु प्याकिङमा आयातकर्ता र बजार वितरकको पूरा विवरण भएको लेबल लगाएर मात्र पठाउनु पर्ने व्यवस्था गरेको छ। प्रस्तुत सन्दर्भमा विधेयकको उल्लेखित दफा 18 को उपदफा 4 मा 2080
1980 साल साउन 1 गते पछि पैठारी हुने तयारी मालवस्तु बजारमा बिक्री वितरणका लागि पठाउनु अघि त्यस्ता मालवस्तु प्याकिङमा आयातकर्ता र बजार वितरकको पूरा विवरण भएको लेबल लगाएर मात्र पठाउनु पर्ने उल्लेख गरिएको मेची भन्सार कार्यालयका प्रमुख अधिकृत रामप्रसाद रेग्मीले बताए। यस विषयमा विभागले विदेशी माल सामानको आयात गर्ने आयातकर्ता, बजार वितरक, उद्योग वाणिज्य संघ, स्थानीय तह, प्रशासन लगायत सरकारवाला निकायहरूलाई वाणिज्य विभागको नयाँ व्यवस्था सम्बन्धी जानकारी यस अघि नै गराइसकेको उनले बताए। सीमावर्ती क्षेत्रमा भारतबाट अवैध रूपमा सामान ल्याएर बिक्री वितरण गर्ने गरिएको उनको भनाइ छ। उक्त गैर कानूनी कार्यलाई निरुत्साहित गर्न भन्सारले आर्थिक विधेयक मार्फत नयाँ व्यवस्था गरेको हो। पूर्वी नवलपरासीको विनय त्रिवेणी छ त्रिवेणी धाम स्थित नारायणी नदीमा स्नान गर्न तथा जल भर्ने बोलभम कावरिया श्रद्धालु भक्तजनहरूको भिड लागेको छ। सोनभद्र पूर्णभद्र तथा नारायणी नदीको संगम रहेको त्रिवेणी धाम अधिराज्यकै पवित्र तीर्थस्थलको रूपमा चिनिने त्रिवेणी धाममा श्रावण महिनाको पहिलो सोमबार परिकाले नारायणी नदीमा स्नान गर्ने तथा जल भर्ने बोलभमका स्वदेशी तथा विदेशी श्रद्धालु भक्तजनको घुइँचो लागेको हो। नारायणी नदीमा स्नान गर्ने तथा जल भर्नका लागि बुटवल, भैरहवा, अर्घाखाँची, रूपन्देही, पूर्वी नवलपरासी, पाल्पा तथा भारतको विभिन्न गाउँ शहरबाट हजारौंको संख्यामा आएका श्रद्धालु भक्तजनहरू त्रिवेणी धाममा राति बास बसी बिहान नारायणी नदीमा स्नान गरी शिवालयमा पूजा अर्चना गरी काभरियामा जल भरी विभिन्न शिवालयहरूमा चढाउनका लागि खाली खुट्टा बोलभमको नारा लगाउँदै जाने गरेका छन्। बर्दियालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। बर्दियामा 16 59 महिना उमेर समूहका कुनै पनि बालबालिका खोपबाट वञ्चित नभएकोले यसलाई दिगोपन राख्ने प्रतिबद्धता गर्दै पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको हो। संघीय सांसद संजय कुमार गौतमले एक औपचारिक सभाका बीच पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गर्दै यसलाई दिगो राख्न सबै चनाखो हुनुपर्ने बताए। आजका बालबालिका भोलिका कर्णधार भए काले बालबालिकाको स्वास्थ्य सुधारमा राज्यले कुनै कसर बाँकी राख्न नहुने गौतमको धारणा छ। बर्दियाका गुलरिया, मधुवन, राजापुर, ठाकुर बाबा, बार बर्दिया, बासगढी नगरपालिका तथा गेरुवा र बढैया ताल गाउँपालिकाले पूर्ण खोप सुनिश्चितता घोषणा सँगै दिगोपन कार्यक्रम गरेपछि स्वास्थ्य कार्यालयले समग्र बर्दियालाई पूर्ण खोप सुनिश्चित भएको जिल्ला घोषणा गरेको हो। बर्दियामा सबैभन्दा बढी गुलरिया नगरपालिकामा 265, बढैया ताल गाउँपालिकामा 30, बासगढी नगरपालिकामा 29, ठाकुर बाबामा 12, मधुवनमा 11, राजापुरमा 8, बार बर्दियामा 5 र गेरुवा गाउँपालिकामा 4 गरी 364 जना ड्रप आउट बच्चा फेला परेको स्वास्थ्य कार्यालय बर्दियाले जानकारी गराएको छ। मुलुकमा संघीयता कार्यान्वयन पछिको पहिलो स्थानीय निर्वाचनबाट धरान उपमहानगरपालिकाका मेयर बनेका स्वर्गीय तारा सुब्बाको 5 स्मृति दिवसमा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। विगतमा स्वर्गीय सुब्बाको शालिगमा माल्यार्पण गर्दै उनको देहलाई स्मरण गरेर दिवस मनाइने गरिए पनि यस वर्ष भने धरानमा डेङ्गु प्रकोप अत्याधिक बढेको र धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रगतको आवश्यकता महसुस गरी रक्तदान कार्यक्रमको आयोजना गरेको हो। नेकपा धरानका उपमहानगर कमिटिको आयोजनामा धरान 19 स्थित हरियाली सामुदायिक वनमा रहेको उनको शालिगमा माल्यार्पण पछि धरान 16 स्थित तारा सुब्बा पार्कमा रक्तदान कार्यक्रमको आयोजना गरिएको थियो। दाताहरूको सहयोगबाट सञ्चालन हुँदै आएको इटहरीमा रहेको निसाहे बालबालिका सेवा आश्रममा आश्रय लिने बालबालिकाहरूको संरक्षणका लागि 7 समुद्र पारी रहेका नेपालीहरूले समेत सहयोग गर्दै आएका छन्। यही क्रममा अमेरिकामा बसोबास गर्दै आएका सुनसरीको राम धुनिका कृष्ण आचार्यले पनि सहयोग गरेका छन्। अमेरिकामा बसोबास गर्दै आएका आचार्यले आश्रममा 1,11,111 रुपियाँ नगद सहित बालबालिकाहरूलाई लत्ता कपडा लगायत सहयोग गरेका हुन्। आश्रमका बालबालिकाहरूलाई सहयोग गर्न अमेरिकामा बसोबास नेपालीहरूले स्थापना गरेको लायन्स क्लब अफ क्विन्समा रहेको तथा आफू काम गर्ने होटलका साथीहरू समेत सङ्कलित रकम र आफूले थप गरेर सहयोग उपलब्ध गराएको आचार्यले बताए। विक्रम सम्बत 2044 सालमा स्थापित निसाहे बालबालिका सेवा आश्रममा दाताहरूको सहयोगले ठूलो महत्व राख्ने बताउँदै आश्रमकी सञ्चालिका गीता गौतमले 7 समुद्र पारीबाट आएर समेत सहयोग उपलब्ध गराउनु भएको भन्दै खुसी लागेको बताइन्। इटहरी उपमहानगरपालिका वडा नम्बर 4 रहेको यस आश्रममा हाल 48 जना बालबालिकाहरूले आश्रय लिँदै आएका छन्।
बाढीको उच्च जोखिमलाई मध्यनजर गरी धरान उपमहानगरपालिका वडा नम्बर 14 को अगुवाई र स्थानीयको सक्रियतामा खोलामा तटबन्ध कार्य सुरु गरेका छन्। धार्मिक पर्यटकीय क्षेत्र विजयपुरमा प्रत्येक शुक्रबार सरसफाई अभियान गर्दै आएका वडावासीले अब भने प्रत्येक शनिबार श्रमदान गर्ने भएका हुन्। धरान 14 पर्यटकीय रोजाइमा पार्नका लागि अब नियमित श्रमदान गर्ने जनाइएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले धरानमा सम संस्कृतिको विकास गरेसँगै वडाहरूले पनि त्यसको अनुसरण गर्न थालेका छन्। केही समय अगाडि धरान 4 का स्थानीयहरूले धरान 4 र धरान 14 को सीमामा रहेको सेउती खोलामा श्रमदानबाट तटबन्धको काम गरे लगतै धरान 14 पनि सोही क्षेत्रमा तटबन्धको सुरु गरेको हो। जोखिम न्यूनीकरणका लागि स्थानीयवासी सक्रिय भएर तटबन्धनलाई निरन्तरता दिएका हुन्। सुन्दर समाजको निर्माण गर्ने सबै समाज मिल्नु जरुरी रहेको र एक्लैले विकास गर्न नसकिने वडा नम्बर 14 का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईले बताए। उनले प्रत्येक हप्ता गरिने यो श्रमको अभियान अन्तर्गत विभिन्न प्रकारका वृक्षारोपण गर्ने र सँगसँगै संरक्षण गर्दै लाने योजना अगाडि बढाइएको पनि जानकारी दिए। त्रिपुरा सुन्दरी र ठुलीभेरी नगरपालिकाका 4,800 घरधुरीमा प्रहरीले सुरक्षित कर्णाली विशेष अभियान 2080 अन्तर्गत फोन नम्बर सहितको स्टिकर टाँस गर्ने कामको सुरुवात गरेको छ। पहिलो चरणमा ठुलीभेरी नगरपालिका र त्रिपुरा सुन्दरी नगरपालिकाबाट छुट्टा छुट्टै कार्यक्रम गरेर प्रहरीको फोन नम्बर सहितको स्टिकर घर घरमा टाँस सुरु गरेको हो। विशेष अभियानको शुभारम्भ कार्यक्रममा बोल्दै जिल्ला समन्वय प्रमुख श्याम बहादुर रोकाया, ठुलीभेरी नगरपालिकाका नगर प्रमुख सुवर्ण बुढा, प्रमुख जिल्ला अधिकारी भूमेश्वर पोखरेलले प्रहरीले सञ्चालन गर्न थालेको कार्यक्रम अपराधमुक्त समाज निर्माणका लागि उपयुक्त भएको बताए। प्रहरी नायब उप अधीक्षक शिव बुढा थोकीले छिटो छरितो सूचना पाउन र दिन यो अभियानबाट सहज भई आपराधिक क्रियाकलाप यान्त्रिक नियन्त्रण तथा भयमुक्त समाज निर्माणमा सहयोग पुग्ने बताए। विकट क्षेत्रमा समेत मोबाइलको पहुँच पुगेको र सबैको हातमा मोबाइल उपलब्ध भएकाले आफ्नो टोल छिमेक र बजारमा कुनै पनि आपराधिक गतिविधि भएको अवस्थामा गोप्य रूपमा नागरिकले प्रहरीलाई सूचना दिन सहज होस् भनेर घर घरमा प्रहरीको फोन नम्बर सहितको स्टिकर टाँस गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यसै गरी त्रिपुरा सुन्दरी नगरपालिकाको कोट बजार क्षेत्रमा प्रहरी निरीक्षक नवीन प्रसाद चापागाई र नगर प्रमुख जनचन्द्र रोकायले संयुक्त रूपमा स्टिकर टाँस गरेर सुरक्षित कर्णाली विशेष अभियानको सुरुवात गरेको थियो। हुम्लामा प्रहरीले घर घरमा स्टिकर टास्न अभियान सुरु गर्न थालेका छन्। शीघ्र खबर सङ्कलन सम्बन्धित निकायको पहुँच र सुरक्षाको अनुभूति नागरिक मैत्री सेवाको अपरिहार्यतालाई प्रभावकारी बनाउने उद्देश्यले कर्णालीका 10 जिल्लामा उक्त अभियानको थालनी गरेको प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले बताए। अभियानले सबै नागरिकहरूलाई प्रहरी सेवामा सहज पहुँचको लागि प्रत्येक घर घरमा नजिकका प्रहरी युनिटहरूको फोन नम्बर सहित स्टिकर टास गरिएको छ। आइतबार बिहान 8 जिल्ला समन्वय समितिका प्रमुख शिवराज शर्माको हातबाट सदरमुकाम सिमकोटको वडा नम्बर 5 स्थित पदम रावतको घरमा स्टिकर टास गरी अभियानको उद्घाटन गरिएको हो। उद्घाटन सत्रमा बोल्दै प्रमुख शर्माले जनताको जीवधनको सुरक्षा, मानव अधिकारको रक्षा, गाउँ गाउँमा हुने विभिन्न आपराधिक घटनाको न्यूनीकरणका लागि उक्त अभियान गरिनुलाई सकारात्मक पक्ष रहेको बताए। रोसे गाउँपालिका वडा नम्बर 6 स्थित सिपालीमा रहेको श्री घट्टेखोलो दूध संकलन तथा चिस्यान केन्द्र सहकारी संस्था लीले कृषकहरूलाई अनुदानमा कृषि औजार तथा सामग्रीहरू वितरण गरिएको छ। गाउँपालिकाका अध्यक्ष दिनेश लामाको प्रमुख आतिथ्यतामा सम्पन्न कृषि औजार वितरण कार्यक्रममा श्री घट्टेखोलो दूध संकलन तथा चिस्यान केन्द्र सहकारी संस्था लिमिटेडमा आबद्ध कृषकहरूलाई कृषि औजार तथा सामग्रीहरू वितरण गरिएको हो। कार्यक्रममा असल किसान प्रोत्साहन कार्यक्रम अन्तर्गत 48,265 का दरले 15 कृषकहरूलाई बागमती प्रदेश दूध तथा मत्स्य विकासबाट दुग्ध किसानहरूका लागि एकमुष्ट 35,68,532 अनुदान वितरण गरिनुका साथै गाउँपालिकाको 50% अनुदान कार्यक्रम अन्तर्गत मिनी लिटर 4 थान पोलिपाइप 6 थान वितरण गरिएको छ। त्यसै गरी प्लास्टिक टनेल 4 थान, बिउ विषादी 32 क्रेट 20 थान, स्पेयर पम्प 20 थान, जिल्ला भेटेनरी यान्त्रीकरण कृषि कार्यक्रम अन्तर्गत च्याप कटर 6 थान र प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत च्याप कटर 10 थान वितरण गरिएको श्री घट्टेखोलो दूध संकलन तथा चिस्यान केन्द्र सहकारी संस्था लीले जानकारी दिएको छ।
जितपुर सिमरावडा नम्बर 8 मा रहेको नेपाल सेरामिक इन्डस्ट्रीज प्रालीको आयोजनामा शनिबार आफ्नै माटो आफ्नै सान अन्तर्क्रिया कार्यक्रम उद्योगको प्राङ्गणमा सम्पन्न भएको छ। नेपोभी टाइल्सले नेपालमा टाइल्स उत्पादन गरेर विदेश निर्यात गर्न सकिने सन्देश प्रबन्ध निर्देशक मनोज सिरौनियारले अन्तर्क्रिया कार्यक्रममा बताएका छन्। नेपालमै कच्चा पदार्थको पहिचान गरी देशवासीलाई सस्तो मूल्यमा टाइल्स उपलब्ध गराउने उद्देश्य रहेको रौनियारले दावी गरेका छन्। नेपालका कामदार विदेश गएर दुःख गरेर काम गर्छन्, तर यही नेपालमै कम्पनीमा काम गरे भन्दा राजनीतिक गर्ने गरेको उनले बताएका छन्। स्थापनाको पहिलो वर्षमै नेपोभी टाइल्सले 100 भन्दा धेरै स्थानीय बासिन्दालाई प्रत्यक्ष रोजगार प्रदान गर्नुका साथै देशभर 500 भन्दा बढीलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारी प्रदान गरेको प्रबन्ध निर्देशक मनोज प्रसाद रौनियारले बताए। तीन तहका सरकारका कारण र प्रहरी प्रशासनका कारण खेतको माटो किनेर उद्योगसम्म ल्याउन पनि निकै समस्या हुने गरेको उनले बताए। अन्तर्क्रिया कार्यक्रममा जिल्ला प्रशासन कार्यालय 12 प्रमुख जिल्ला अधिकारी नवरत सापकोटा, राष्ट्रिय समाचार समितिका अध्यक्ष धर्मेन्द्र झा, नेपाल उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य डाक्टर सुबोध कुमार गुप्ता, जिल्ला प्रहरी कार्यालय 12 प्रमुख प्रहरी उपरीक्षक गोविन्द्र बोगची लगायत सुरक्षा निकायका प्रमुख एवं उद्योगी व्यवसायी संचारकर्मी लगायतको उपस्थिति रहेको थियो। झापाको बिर्ता मोडका युवा व्यवसायी दाजुभाइ प्रवीण अग्रवाल, धीरज अग्रवाल र निरज अग्रवालले बटुवा तथा यात्रुलाई निशुल्क खिचडी वितरण कार्यलाई निरन्तरता दिँदै आएका छन्। बिर्ता मोड स्थित काकरभिटा रोडमा उनीहरूले आफ्नो पसल अघि स्थापना गरिएको काली मन्दिरको संरक्षण सँगै पूजा आजा गर्दै आइरहेका छन्। महिनामा कम्तीमा 2 पटक शनिबारका दिनमा यात्रु तथा बटुवालाई निशुल्क प्रसाद, खिचडी, तरकारी, पुरी लगायत वितरण गर्दै आइरहेको प्रवीण अग्रवालले जानकारी दिए। उनका अनुसार उनीहरूका स्वर्गीय हजुरबुवा कन्हैयालाल साहेब वालाले भद्रपुर स्थित पुरानो पोस्ट अफिस अघि काली मन्दिर स्थापना गरेका थिए। स्वर्गीय हजुरबुवाको कार्यकालमा स्थापना सँगै संरक्षण र पूजा गर्दै आएको पनि उनले बताए। स्वर्गीय हजुरबुवाको संस्कारलाई जीवन्त राख्न बिर्ता मोडमा स्थापना भएको काली मन्दिरको संरक्षण र रेखदेख गर्दै आएको बताउँदै उनीहरूले मानवीय हिसाबले प्रसाद वितरण गरिएको बताए। रणसिंह दल गढ घोराही दाङका प्रमुख सेनानी रविन्द्र महर्जनले राष्ट्र र राष्ट्रियता प्रति वफादार रहन राष्ट्र सेवा दल गठन गरिएको बताएका छन्। पश्चिम दाङको मिड बेस्ट पोइन्ट एकाडेमीमा जुनियर डिभिजन एनसीसी तालिमको उद्घाटन गर्दै प्रमुख सेनानी महर्जनले सक्षम देशप्रेमी र अनुशासित जनशक्ति उत्पादन गर्न देशका विभिन्न जिल्लाहरूमा नेपाली सेनाले यस्ता कार्यक्रम सञ्चालन गरेको जानकारी दिए। उहाँले 4 महिनासम्म सञ्चालन हुने तालिमको बालबालिकाहरूमा आत्मनिर्भर बन्न प्रोत्साहन गर्दै उनीहरूको बृहत्तर विकासमा भूमिका खेल्ने समेत बताए। एनसीसी तालिमले जीवनमा निर्वाह गर्नुपर्ने कर्तव्य, व्यक्तित्व, कला, नृत्य, खेलकुद र सरसफाईमा समेत उल्लेखनीय सुधार आउने अपेक्षा आयोजकले लिएको छ। रामेछाप जिल्लाबाट काठमाडौँ चल्ने सवारी साधनले सरकारले तोकेभन्दा बढी लिँदै आएको भाडा साउन 1 गतेबाट लिन नपाउने भएका छन्। जिल्ला प्रशासन कार्यालय रामेछापका प्रमुख जिल्ला अधिकारी अनिता निरौलाको अध्यक्षतामा बसेको सरोकारवालाको बैठकले सो निर्णय गरेको हो। बैठकले काठमाडौँ मन्थली चल्ने यात्रुवाहक सवारी साधनको भाडा दर प्रदेश सरकारले तोकी बमोजिम मात्र लिन यातायात व्यवसायले निर्देशन दिने निर्णय गरेको छ। डिलक्सका लागि थप 20% भाडा लिन पाउने व्यवस्था कार्यान्वयन गर्दा डिलक्सका लागि तोकीको मापदण्ड अनिवार्य रूपमा पालना भएको हुनुपर्ने बैठकको निर्णय छ। मन्थलीबाट काठमाडौँ चल्ने सवारी साधनलाई प्रदेश सरकारले 579 रुपियाँ भाडा दर तोकेको छ। डिलक्स सुविधा भएका गाडीले थप 20% शुल्क लिन पाउँदा भरिमा 715 रुपियाँसम्म भाडा लिन पाउँछन्। तर रामेछापबाट काठमाडौँ चल्ने सुमो, सामान्य सिट भएका माइक्रो बस तथा बसहरूले समेत 700 रुपियाँ भाडा लिँदै आएका छन्। बैठकले रामेछाप जिल्लाभित्र चल्ने सवारी साधनको पनि वैज्ञानिक भाडा दर निर्धारण गरेको छ। यात्रुवाहक सवारी साधनहरूको भाडा दर उपसमितिबाट पेश भएको प्रतिवेदन समेतलाई छलफल गरी भाडा दर निर्धारण गरिएको हो। बैठकले मन्थली बजारको मूल सडकमा पार्किङ गर्दै आएको मोटरसाइकल साउन 1 गते बाट पार्किङ गर्न नपाइने भएको छ। त्यसका लागि हाललाई विभिन्न शाखा सडक तोकिएको छ। ब्यास नगरपालिका वडा नम्बर 11 पेल्याङ सेरामा सोमबारबाट 1 महिने पुरुषोत्तम महात्मय अखण्ड दीप एवं हरिनाम संकीर्तन महायज्ञ महोत्सव 2080 शुरू भएको छ। उक्त महायज्ञको उद्घाटन गर्दै जिल्ला समन्वय समिति तनहुको प्रमुख शान्ति रमन वाग्लेले हिन्दू धर्मको विश्वास अनुसार हामीले पुनर्जन्म र पराजन्म दुवै प्राप्त गर्न सकिने बताउँदै असल काम गरेर स्वर्ग जाने बाटोतर्फ लग्नुपर्ने बताउँदै अरूको सेवामा लाग्न सबैलाई आग्रह गरे। ब्यास अन्न क्षेत्रका संरक्षक शान्ति स्वरूपानन्द दामोदर बाबाले धर्मको रक्षामा लाग्नहीन भावनाबाट उठेर अहिंसा, सत्य, क्षमा दिने लगायतका काममा लाग्नुपर्ने जोड दिए। ब्यास अध्येता काशीनाथ न्यौपानेले साउन महिना पुरुषोत्तम महिना भएकोले श्रीकृष्णको भजन कीर्तन जप ध्यान गरेमा पुण्य प्राप्त हुने कुरामा जोड दिए।
सुरक्षित गर्भपतनका सम्बन्धी पर्सा जिल्लाका सञ्चारकर्मीहरूसँग एक दिने अभिमुखीकरण कार्यक्रम वीरगंजमा सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघ पर्साको सभाकक्षमा आयोजित कार्यक्रममा सञ्चारकर्मीहरूको माध्यमले जनतालाई सुरक्षित गर्भपतनबारे सचेतना फैलाउने सजिलो रहेकोले एक दिने अभिमुखीकरण गरिएको स्वास्थ्य लाइभ प्रबन्धक निर्देशक अर्जुन अधिकारीले बताएका छन्। कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्राध्यापक श्याम लम्सालले सुरक्षित तवरले गर्भपतन गर्ने संस्थाहरूको बारेमा जनतालाई सुसूचित गराउनका लागि उनले सञ्चारकर्मीहरूलाई आग्रह गरेका थिए। असुरक्षित गर्भपतन गराउँदा स्वास्थ्यमा आउने जोखिम अवस्था बारेमा पनि जनचेतना गराउन पत्रकारहरूले अहम भूमिका खेल्न सकिने उनले बताएका छन्। इटहरी बजार क्षेत्रमा रहेका होटल तथा स्विट्स हाउसहरूमा अखाद्य वस्तु प्रयोग गरी बनाइएका खाद्य सामग्रीको बढ्दो बिक्री वितरणले उपभोक्ताको स्वास्थ्यमा पर्ने प्रतिकूल असरलाई मध्यनजर गर्दै इटहरी उपमहानगरपालिकाले अनुगमन गरेको छ। म्याद गुज्रिएका खाद्य वस्तु बिक्री वितरणले उपभोक्ताको स्वास्थ्यमा पर्न सक्ने असरलाई मध्यनजर गर्दै इटहरी उपमहानगरपालिकाले बजार अनुगमनलाई निरन्तरता दिँदै आएको छ। स्थानीयका साथै इटहरी भएर दैनिक आवत जावत गर्ने उपभोक्ताहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै इटहरी उपमहानगरपालिकाले बजार क्षेत्रका मिष्टान्न पसल, मासु पसल र होटलहरूको अनुगमन गरेको हो। इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेल, उपमेयर संगीता कुमारी चौधरी लगायत उपभोक्ता संरक्षण मञ्च खाद्यान्न प्रविधि प्रहरी तथा पत्रकारहरूको संयुक्त टोलीले बजार क्षेत्रको अनुगमन गरिएको हो। मासु पसलमा अनुगमन गर्ने क्रममा केही पसलमा खराब भएका मासु बिक्री वितरण गर्ने गरिएको पाइएकाले पसललाई तालाबन्दी गरी थप आवश्यक प्रक्रिया अगाडि बढाइएको इटहरी उपमहानगरपालिकाकी उपप्रमुख चौधरीले बताइन्। अनुगमनका क्रममा केही मिष्टान्न पसलहरूले बासी अस्वस्थकर मिठाईहरू राखिएको पाइएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा सुरु गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाभित्र गरिब, असहाय, प्रसूति सेवा लिने महिला, अपाङ्ग भएका ज्येष्ठ नागरिक र आकस्मिक सेवाका लागि बिरामीलाई घरदेखि अस्पतालसम्म पुर्याउन निशुल्क एम्बुलेन्स सेवा सुरु गरिएको हो। निशुल्क एम्बुलेन्स सेवा शुभारम्भ कार्यक्रममा बोल्दै नगर प्रमुख प्रशान्त विश्वले बिरामीहरूको अस्पतालसम्म सरल र सहज पहुँचका लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिएको बताए। उनले अस्पतालसम्म पुग्न बिरामीले कुनै कठिनाई भोग्न नपरोस् भन्ने उद्देश्यले स्थानीय सरकार जनताको सुख दुःखमा सँगसँगै हुनुपर्छ भन्ने मान्यतामा सेवा सुरु गरिएको बताए। उपप्रमुख कमरुद्दिन राईले आकस्मिक बिरामीहरूको सहजताका लागि एम्बुलेन्स सेवा प्रभावकारी हुने बताए। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रिजालले निशुल्क एम्बुलेन्स सेवाले नगरवासी लाभान्वित हुने विश्वास व्यक्त गरे। एभेन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभेन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभेन्यूज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभेन्यूज खबर। नमस्कार।